मेलम्चीको पानी काठमाडौँ लैजाने प्रक्रिया अन्तिम चरणमा। खानेपानी मन्त्री चौधरी, सरकारले बढायो सार्वजनिक सवारी साधनको भाडा। एमसीसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने अभियान सञ्चालन गर्नुपर्छ। विप्लव 1,34,000 सेना भर्ती गर्दै रुस। कमिसन बढाउन दबाब दिँदै आजदेखि खाना पकाउने ग्यास, पेट्रोल र डिसेल उठाउन छाडे। 24 सदस्यीय फुटबल टिम घोषणा। नवयुग र विकासको पुनरावगमन। अझै 3 दिन मौसम सफा हुँदैन। मौसमविद, रुबलमा भुक्तानी नगर्ने देशलाई रुसले ग्यास नदिने। युरोपेली देशलाई असर। ठूला दलबाट देश बन्छ भन्नु साडेको टाङ मुन्नी बाल्टी थाप्नु जस्तै हो। राजेन्द्र लिङदेन। सुनको भाउ आज तोलामा 800 रुपैयाँले बढ्यो। सरकारले तेजाब आक्रमण र यौन हिंसा विरुद्धको अध्यादेश ल्याउने। ओलीको काउन्टर रणनीति। गठबन्धनका असन्तुष्टलाई एमालेमा समेट्ने। दर्शकबिन नमस्कार। इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। आज पनि सदा जस्तै देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो दिनभरिको समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग सवारी भाडा बढ्यो। सरकारले सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरी यातायात व्यवसायको माग बमोजिम हाल कायम भाडा दरमा थप 11 देखि 13% सम्म बढाएको हो। यातायात व्यवसायले इन्धनको मूल्य बढेको भन्दै दबाब दिएपछि सरकारले सार्वजनिक सवारी साधनमा भाडा बढाएको हो। मन्त्रालयले मन्त्री स्तरीय निर्णय मार्फत प्रदेश स्तरमा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा भाडा बढाउन स्वीकृत गरेको हो। यातायात व्यवस्था विभागका अनुसार एक प्रदेशबाट अर्को प्रदेशका लागि चल्ने मालवाहक तथा यात्रुवाहक सवारी साधनमा मात्रै भाडा बढाइएको हो। रूट अनुसार बढेको भाडाको सूची आइतबार सार्वजनिक गरिने र सूची सार्वजनिक भएपछि लागू हुने विभागले बताएको छ। तर स्थानीय स्तरमा चल्ने लोकल सवारी साधनको भाडा भने नबढ्ने विभागले बताएको छ। यसका साथै अब इन्धनको मूल्य 5% भन्दा धेरैले घटबढ भएमा स्रो अनुसार स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्ने निर्णय पनि भएको बताइएको छ। दर्शकबिन, अब विप्लवको प्रसंग। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले एमसीसी पक्षधरलाई गाउँबाट लखेट्ने अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको प्रथम राष्ट्रिय भेलामा बोल्दै महासचिव चन्दले एमसीसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। उनले देशमा चुनावको नाममा राष्ट्रवादी र राष्ट्रघातीहरूको बीचमा ध्रुवीकरण भइरहेको उल्लेख गर्दै आफूहरू प्रगतिशील देशभक्त र क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गराउन गाउँमा पुग्नु पनि बताएका हुन्। उनले एमसीसीको पक्षधरलाई दलाल पुँजीपति वर्गको संज्ञा दिँदै उनीहरू विरुद्धको लडाईँलाई गाउँसम्म पुर्याउने बताएका छन्। उनले भनेका छन्, आज नेपालमा एउटा लडाईँ चलिरहेको छ, एउटा ध्रुवीकरण चलिरहेको छ। राष्ट्रघात गर्ने मान्छेहरू अनेक किसिमको खेल लिएर आएका छन् र अहिले चुनावको एउटा हतियार चलिरहेको छ, प्रयोग भइरहेको छ। नेपाल ध्रुवीकरण हुँदैछ। देशभक्त र देशघातीहरूको बीचमा, राष्ट्रवादी र राष्ट्रघातीहरूको बीचमा, दलाल र स्वाभिमानी नागरिकको बीचमा एउटा ध्रुवीकरण हुँदैछ। यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ। हामीले गाउँ गाउँसम्म पुर्याउनु पर्छ। दर्शकबिन, अब मेलम्चीको प्रसंग। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारको लक्ष्य अनुसार चैत्र मसान्तसम्ममा मेलम्चीको पानी काठमाडौँ पुग्ने बताएका छन्। आज हेलम्बु 1 मा रहेको मेलम्ची खानेपानीको बाँधस्थल पुग्नुभएका मन्त्री चौधरीले तोकिएको समयमा काम सक्न ठेकेदार कम्पनी र सम्बन्धित कर्मचारीलाई निर्देशन दिएका छन्। अहिले हेडबक्स सुरुङ सफा गर्ने काम भइरहेको छ। उनले प्राविधिकहरूमा केही कठिनाई देखा परे पनि त्यसलाई समाधान गर्दै चैत्र मसान्तसम्ममा जसरी पनि पानी काठमाडौँ छाड्ने सरकारी लक्ष्य अनुसार काम भइरहेको बताएका छन्। मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजनल इन्जिनियर पदमबहादुर कुँवरले 17 नम्बरको 1.5 किलोमिटर टनल सफा गर्न 21 नम्बर गेट खोल्न र 9 नम्बर गेट झार्न बाँकी रहेको उल्लेख गर्दै 9 नम्बर गेट भोलि झार्ने प्रयास गर्ने बताउनु भएको छ। यसपछि मुख्य काम सकिने उहाँको भनाइ छ। सुरुङ सफा गर्ने क्रममा सुरुङभित्र सोचे भन्दा बढी लेदो भरिएको पाइएकोले सो सफा गर्ने कार्य भइरहेको ठेकेदार कम्पनी सिनो हाइड्रोका सब कन्ट्र्याक्टर एसके कन्स्ट्रक्सनका एक सञ्चालक समेत तामाङले जानकारी दिएका छन्। उनले लेदो सफा गरेको 1 हप्ता जतिमै मेलम्चीको पानी काठमाडौँसम्म सकिने उल्लेख गर्दै सोही अनुसार कार्य भइरहेको बताएका हुन्। दर्शकबिन, अब सेना भर्तीको प्रसंग।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार रुसको वार्षिक कार्यक्रम अनुसार नै 1,34,500 नयाँ सैनिक भर्ती गर्ने आदेश पत्रमा हस्ताक्षर गरेका छन्। तर रुसी रक्षा मन्त्रालयले नयाँ सैनिक भर्तीको युक्रेन युद्धसँग कुनै सरकार नरहेको बताएको छ। रुसले युक्रेनमा गरेको आक्रमण 5 सातामा प्रवेश गर्न लाग्दा यस्तो आदेश पत्रमा हस्ताक्षर भएको हो। साथै अहिले युक्रेनी फौजले रुसी आक्रमणका सशक्त ढंगले प्रतिकार गरिरहेको अवस्था छ। रुसी रक्षा मन्त्री सर्गेई सोइगुले मंगलबार यसरी नयाँ भर्ती गरिएको सैनिकलाई कुनै पनि युद्धग्रस्त क्षेत्रमा नपठाइने बताएका छन्। तर युद्ध चलिरहेका बेला यसरी सैनिक भर्तीको विषय अघि आउनुलाई उच्च संवेदनशील नै मानिएको छ। दर्शकबिन सडक अवरुद्धको प्रसंग। मुडखु ककनी सडक खण्ड पिच गर्न माग गर्दै स्थानीयले सडक अवरुद्ध पारेका छन्। 3 पिप्लेमा भेला भएर स्थानीयले सवारी साधन आउजाउमा रोक लगाएका छन्। स्थानीयको अवरोधको कारण नुवाकोट तर्फ जाने फोहोरका टिप्परलाई समेत 3 पिप्लेबाट नै फिर्ता पठाइएको ट्राफिक प्रहरी महाशाखाले बताएको छ। बल्खु पुलबाट सुन्दरी घाट जाने सडक ग्राभेल गर्ने काम भइरहेकाले उक्त स्थानमा सञ्चालन हुने सवारी साधन पनि प्रभावित भएका छन्। ललितपुरको गोदावरी हरिसिद्धि आउजाउ गर्ने सवारी साधनलाई आज पनि क्यान्सर अस्पताल साना गाउँ इमाडोल ग्वार्गो सञ्चालन हुँदै गरिएको छ। उक्त स्थानमा सडक मर्मतका कारण सवारी साधनलाई डाइभर्सन गरिएको ट्राफिक प्रहरी महाशाखाले बताएको छ। दर्शकबिन मौसम सफा नहुने यस सम्बन्धी प्रसंग। अझै 3 दिन मौसम सफा नहुने भएको छ। भारतको बिहार आसपासमा रहेको न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभावको कारण देशका धेरैजसो स्थानमा आंशिकदेखि सामान्य बदली रहे। केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु बासीले बताएकी छिन्। उक्त प्रणालीको प्रभावले प्रदेश नम्बर 1 लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे। केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। अझै 3 दिन मौसम सफा हुने अवस्था देखिएको छैन। मौसमविद बासीले भनिन् रातिको समयमा प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतः सफा रहने भई प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश लगायत र गण्डकी प्रदेशका केही भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागको मौसम सामान्यतः सफा रहेको छ। दर्शकबिन अध्यक्ष राजेन्द्र लिङदेनको प्रसंग। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला दलबाट देश बन्छ भनेर अपेक्षा गर्नु दूध दुहुन साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तै भएको टिप्पणी गरेका छन्। स्थानीय तह चुनावलाई लक्षित गरी राप्रपाले तनहुको दमौलीमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै लिङदेनले भने साँडेको टाङमुनि बाल्टी थापेर साँडेले दूध दिएन भनेर त्यसलाई सुमसुम्याउँदा कन्याउँदा होइन यसलाई खाना पुगेन भनेर दाना थप्दा पनि दूध दिँदैन। ठूला दलबाट देश बन्छ भनेर अपेक्षा गर्नु पनि त्यस्तै हो। उनले शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड कतिपटक प्रधानमन्त्री भएमा देश बन्छ भनेर प्रश्न समेत गरे। अब तिनै पार्टी तिनै नेताबाट देश बन्छ भनेर तिनीलाई हाम्रो बाजेको पार्टी बाउको पार्टी मैले यति लेबी तिरेको पार्टी भनेर उनैलाई भोट दिइराख्नु भनेको र यिनै देशबाट देश बन्छ भनेर अपेक्षा राख्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तै हो। उनले भने जबसम्म तिनै पार्टीलाई भोट हाल्नुहुन्छ तबसम्म देशले परिवर्तन र विकास प्राप्त गर्दैन। दर्शकबिन खेलकुदको प्रसंग। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलका लागि मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताराई 24 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले कुवेतमा हुने चरणका लागि मुख्य प्रशिक्षक अलमुताराईले 24 खेलाडीलाई बोलाएको बताइएको छ। प्रारम्भिक टोलीको घोषणा हुँदा मिडफिल्डर विशाल राई टोलीबाट बाहिरिएका छन्। यस्तै फरवार्ड नवयुग श्रेष्ठ र डिफेन्डर विकास ख्वासले पुनरावगमन गरेका छन्। आर्मीका खेलाडी द्वय नवयुग र विकास चोटका कारण पछिल्लो समय राष्ट्रिय टोलीबाट बाहिरिएका थिए। एएफसी एसियन कप छनौटका लागि नेपालले वैशाख 2बाट बन्द प्रशिक्षण थाल्ने एन्फाले बताएको छ। मोफसलमा भइरहेका प्रतियोगिता र शहीद स्मारक र ए डिभिजन लिग च्याम्पियन मछिन्द्रले एएफसी कप छनौट 2022 को प्ले अफ खेल्ने भएकाले प्रशिक्षण केही पछिबाट मात्र सुचारू हुनेछ। कुवेतमा हुने एएफसी एसियन कप छनौटमा नेपाल समूह ए मा रहेको छ। समूह ए मा आयोजक कुवेतसँगै इन्डोनेसिया र जोर्डन पनि रहेको छ। दर्शकबिन ग्यास नदिने यस सम्बन्धी प्रसंग। रुसले शुक्रबारदेखि आफ्नै मुद्रामा रुबलमा भुक्तानी नगर्ने देशलाई ग्यास नदिने भएको छ। यसअघि धम्की मात्र दिँदै आएको रुसले एउटा आदेश पारित गर्दै रुससँग मित्रवत व्यवहार नदेखाउनेले देशहरूले ग्यास खरिदका लागि अनिवार्य रूपमा रुबलमै भुक्तानी दिनुपर्ने नियम लागू गरेको बीबीसीले बताएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेको आदेश अनुसार ग्यास खरिद गर्न चाहनेहरूले आजदेखि रुसी बैंकमा खाता खोलेर रुबल जम्मा गर्नुपर्नेछ। रुसको यो नियमपछि ग्यास खरिद गर्ने युरोपेली देशहरूलाई निकै ठूलो असर पर्नेछ भने
युद्धका कारण कमजोर बन्दै गएको रुसी मुद्रालाई राहत हुनेछ। यसले रुसी मुद्रा बलियो बन्ने तथा रुसीसँग डलर र युरोको सञ्चित बढ्ने अनुमान गरिएको छ। रुसी निर्णयको प्रतिक्रिया दिँदै जर्मनीले यसलाई ब्ल्याकमेल अर्थात् जालसाजी गरेको आरोप लगाएको छ। दर्शक बिना बाद देउवाको भ्रमण आपत्ति सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रश्न उठाएको छ। प्रधानमन्त्री देउवा आज भारत भ्रमणमा जान लागेका छन्, तर मुलुकका कार्यकारी प्रमुखको भ्रमणबारे प्रमुख प्रतिपक्षीसँग छलफलै नगरेको भन्दै एमाले प्रसार विभाग उपप्रमुख विष्णु रिजालले आपत्ति जनाएका हुन्। उनले फेसबुकमा लेखेका छन्, प्रधानमन्त्री शेरबहादुर देउवा आजबाट भारत भ्रमणमा जाने समाचार सार्वजनिक भएको छ। संवेदनशील र राष्ट्रिय सहमति हुनुपर्ने महत्वपूर्ण विषयमा मुलुकको सबभन्दा ठूलो र संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग उहाँले कुनै छलफल र सरकार नै राख्नु भएको छैन। देउवाको भ्रमण निजी पारिवारिक हो कि प्रधानमन्त्रीका हैसियतले भन्दै रिजालले प्रश्न उठाएका छन्। सत्तारूढ 5 दलले गठबन्धन बनाएर निर्वाचनमा जाने रणनीति तय गरिरहेको बेला नेकपा एमाले गठबन्धनका असन्तुष्टलाई स्थानीय तहको उम्मेद्वार बनाउने योजना बनाएको छ। नेपाली कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनबाट उम्मेदवारी दिँदा असन्तुष्ट रहेका स्थानीय तहका नेतालाई एमालेमा प्रवेश गराउनेदेखि राजनीति पद दिलाउने सम्मका रणनीति अनुसार जाने योजना बनाएको हो। बरु पराजित भई स्वीकार्ने तर चुनाव लड्ने मनस्थिति गरेर 5 वर्षदेखि गृहकार्य गर्दै आएका नेतालाई 5 दलीय गठबन्धनले टिकट नदिए तिनका भावना एमाले सम्बोधन गर्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओली निकट एक नेताले भने त्यसका लागि स्थानीय तहमा 5 दलले पाउने उम्मेद्वार र नपाउने असन्तुष्ट नेतालाई याद गर्न अध्यक्ष ओलीले निर्देशन दिनुभएको छ। दर्शक बिना अब सुनको भाउको प्रसङ्ग। सुनको भाउ आज तोलामा 800 रुपियाँले बढेको छ। हिजो तोलाको 98,900 रुपियाँमा कारोबार भएको सुन आज तोलामा 800 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। त्यस्तै आज सुनको भाउ तोलाको 79,700 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको भाउ आज तोलामा 10 रुपियाँले बढेको छ। हिजो तोलाको 1350 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज तोलाको 1360 रुपियाँ तोकिएको छ। अवस्था दर्शकबिन इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।